everyone. Today, as I'm Sandeep Rasaily from the band Age and Synthdelic. हाम्रो भर्खरै हिजो बेस्ट डे वर्कसप सेकेन्ड बेस्ट डे वर्कसप इन बुटोल सकाउनु भयो अनि उहाँले चाहिँ यहाँ बेस्ट वर्कसप दिनुभयो इन्क्लुडिङ विशाल पटेल. सो वेलकम टु द च्यानल. थ्याङ्क यू भेरी मच. सो तपाईँले यो भनौँ न म्युजिक करियर स्टार्ट गरेको र कसरी म्युजिक फिल्डमा आउनुभयो यसको बारेमा सानो डिस्क्रिप्सन. एक्चुअली भन्नुपर्दा चाहिँ म्युजिक फिल्डमै स्टार्ट चाहिँ आई थिङ्क म्युजिक मन पर्न थालेको चाहिँ मेरो ठुलो दाइले पनि गिटार बजाउनुहुन्थ्यो. सो वेन आई सो हिम प्लेइङ गिटार आई वाज इन्सपायर्ड. त्यो पनि हल्का फुल्का कर्डहरू सिकेर यताउति चाहिँ दाइबाटै बजाएको हो. बट एज अ बेसिस चाहिँ इट्स लङ स्टोरी अहिले भन्नु लाग्यो तर बट सर्टकटमा म चाहिँ कलेजमा हुँदाखेरि वेन आई वाज इन कलेज बिफोर प्लेइङ बेस आई युज टु सिङ होइन. आई युज टु सिङ सङ्ग्स एन्ड for friends घरमा यताउति एन्ड कलेज टाइममा हुँदाखेरि चाहिँ आई मेड सम गुड म्युजिसियन्स. आसिफ he's now in Pokhara making music with his bands, a lot of different bands. I met Asif अनि अरू साथीहरू अनि मलाई चाहिँ कहिले पनि बेसिस हुन्छु होला भन्ने सोचमा थिएन. बट कलेज एक दिन चाहिँ कलेजको सोमा केटाहरूलाई चाहिँ बेस गिटार चाहिएको थियो अनि म चाहिँ कलेजमा अब यताउति सबलाई चिन्ने यताउति सबैसित बोल्ने मान्छे होइन. लाइक एक्सिडेन्टल बेस प्लेयर जस्तै. खासमा चाहिँ त्यही हो एक्सिडेन्टल बेस प्लेयर. केटाहरूले चाहिँ मलाई चाहिँ एउटा कलेजमा फेयरवेलको लागि चाहिँ ल दोस्तलाई यस्तो बेस गिटार चाहिएको थियो यसो चिनेको छ भने लिएर आइदेऊ न कसैकोमा बजाउनलाई भनेर अर्कै डिसिसनलाई मागेको थियो र मैले चाहिँ आई हेल्प देम. मेरो घरमा रामबजार पोखरामा चाहिँ एकजना साथी सागर गुरुङ भन्ने हिज इन युके नाम हि वाज अ बेस प्लेयर अनि उसले चाहिँ आई बोरोड हिज बेस फर देम. अर्कै बेस गिटारको लागि चाहिँ मैले बेस गिटार लगाइदिएँ अनि त्यो फेयरवेल पार्टीमा मैले चाहिँ एउटा गीत गाएको थिएँ. आई डिडन्ट प्ले बेस. अर्कै बेसिसले बेस बजाएको थियो र पछि चाहिँ आफ्टर द्याट फेयरवेल चाहिँ त्यो बेस गिटार लिएर मैले घरमा गएँ अनि मेरो साथीलाई छोड्न जानुपर्ने थियो तर एक हप्ता भयो 2 हप्ता भयो म छोड्न जानै भ्याएन. अनि त्यसपछि चाहिँ ठ्याक्क आसिफले त्यही आक्सले ल अब चाहिँ एउटा बेसिस चाहिएको थियो बेसिस मिलाइदेऊ नि त भन्यो. त्यहाँ मैले चाहिँ लाइक ओके मेरो कजन छ कजनले बेस बजाउँछ हि क्यान प्ले विथ गाइज भनेर भने. अनि कजनले ठ्याक्क हि वाज इन स्कुल द्याट टाइम एसएससी दिने बेलामा. अनि मेरो कजनले चाहिँ लाइक म त अब अहिले स्कुलको इक्जाम छ भ्याउँदैन नेक्स्ट इयर मात्र भन्नु थाल्यो. अनि त्यसपछि चाहिँ आसिफले चाहिँ केटाहरूले चाहिँ माइ गड नेक्स्ट इयर वी कान्ट वेट भन्नु. अनि केटाहरूले के सोध्यो भन्दाखेरि त्यो बेस गिटार कहाँ छ अस्ति नै गयो. इट वाज इन माई हाउस जस्ट इन द कर्नर नेभर प्ले नेभर ट्राई. केटाहरूले ल बेस गिटार लिएर आउनु त छ भने लेट्स जाम भनेर म पनि ओके भनेर आई टु द बेस विथ देन आसिफको घरमा गएर हामीले चाहिँ फर्स्ट दिन त आवर लिड गिटारिस्ट विधान जोशी स्टिल इन पोखरा होइन. फर्स्ट दिन त विधानले बजायो बेस यताउति सोलो बजायो एन्ड आई वाज लाइक वाउ इम्प्रेसिभ. अनि केटाहरूले चाहिँ दे टक मी लाइक ओके लेट्स प्ले दिस सङ आई डोन्ट नो विच वाज द्याट मेबी समर अफ 69 or समथिङ एकदम सजिलो छ यसरी बजा भनेर आई प्ले विथ बिग. फर्स्ट डे चाहिँ द्याट वाज समथिङ वी प्लेड वान सङ होइन. मजै लाग्यो अनि केटाहरूले चाहिँ ल तिमीले पनि बजाउन सक्दो रहेछ अब यु सुड प्ले भोलि पनि आऊ है ब्रो बेस लिएर भन्ने भयो. अनि मैले चाहिँ ओके अब कम सेम बेस साथीको बेस लिएर आएँ भोलि बजाएँ. पर्सि पनि त्यत्तिकै ज्याम रमाइलो केटाहरूले बेस सोलो हालिदिन्थ्यो म चाहिँ हेर्थ्यो बजाउँथ्यो. अनि त्यसरी सुरु भयो. अनि आफ्टर अल चाहिँ अनि ल ब्यान्डै गर्नुपर्छ भन्ने कुराहरूले केटाहरूले भन्यो. ब्यान्ड गर्नुपर्छ ब्रो अब बेस चाहिँ तिमीले बजाउनुपर्छ बेसिसहरू किन यताउति भन्न थाल्यो. अनि म त आज स्टिल अनस्योर कि के गर्ने आइडिया थियो. त्यही पनि पछि चाहिँ अनि 4-5 दिन भएको थियो ठ्याक्क बेस लिएर स्टार्ट गरेको. अनि आई स्टार्टेड लुकिङ अन इन्टरनेट वाट इज बेस कस्तो रहेछ त के हुँदो रहेछ त. अनि सडनली 1 week जस्तोमा सडनली आई स भिडियो अफ Victor in internet based day
बेस्ट डेको भिडियो 2001 I think 2001 or 2000 बेस्ट डेको भिडियो हेरेँ होइन त्यही भएर I was like oh my god what is this I thought होइन first time I thought Victor Wooten was playing guitar and bass in एउटै bass because it sounded like a lot of low अनि high पनि that's only bass okay first time when I saw him I was like oh he's the guy who plays guitar and bass in bass guitar this is what him मैले होइन but after all I saw his technique and style and I was like wow I want to try it, you know I was inspired the very first from Victor Wooten and also हाम्रो घरतिर चाहिँ एकजना दाइ हुनुहुन्छ कान्छा दाइ he's a bass player in देउराली band दाइ चाहिँ we used to hang up that time every evening together and दाइलाई चाहिँ मैले तपाईँ म पनि बेस बजाउन लाग्यो you have to teach me and दाइले चाहिँ ल मैले त भाइ I can't give you time but I have one DVD एउटा चाहिँ DVD छ त्यो हेर भनेर म DVD दिनुभयो त्यो चाहिँ एउटा स्ल्याप बेस लेसनको थियो मैले बिर्सेँ I don't know what was the name of that guy तर त्यो स्ल्याप बेसको टेक्निक पनि घर लिएर गएँ हेरेँ I was like I'm gonna learn this यो म चाहिँ यो सिक्छु भने त्यसरी इन्सपायर भयो र I think मैले बेस बजाउन लागेको 2-3 महिनामा I started learning techniques which was that time maybe not perfect decision तर अहिले चाहिँ it's helping a lot किनकि हो बेस गिटार सुरु चाहिँ त्यसरी भएको हिजो चाहिँ यहाँ वर्कसप भयो होइन भुटुलमा होइन सो हाउ डिड तपाईँलाई कस्तो लाग्यो रमाइलो भयो देयर वर लाइक लट अफ म्युजिसियन्स बेस प्लेयरहरू पनि सबैले एप्रिसिएसन गर्नुभयो र म पनि अलरेडी जब हाम्रो कुरा भएको थियो लेट्स डु इट भन्ने बेलादेखि नै आई वाज अलरेडी एक्साइटेड लाइक भुटुलमा चाहिँ जाने हो खास यो प्लान चाहिँ सुरुमै गर्ने थियो बेस्ट डे भन्दा पनि पहिल्यै अगाडि वर्कसपहरू गर्ने प्लान थियो बट त्यतिखेर हाम्रो टाइम यताउति भइरहेको थियो होइन सो फेरि मैले पछि फेरि बेस्ट डेमै तपाईँलाई नै इन्भाइट गर्ने भन्ने कुराले गर्दाखेरि सो हिजो उहाँले वर्कसप दिनुभयो रमाइलो भयो लाइक देवर लाइक मेनी म्युजिसियन सबै खुसी थियो पछि अरूहरू सबैसित आफ्टर वर्कसप इन्टरेक्ट कुरा पनि भयो सबैले देवर ह्याप्पी म पनि आउनुभन्दा अगाडि धेरै बेसिसहरूले मेसेज गरिरहेको थियो दाइलाई वेयर एक्साइटेड होपफुल्ली तपाईँहरू पनि सबैजना जो आउनुभएको थियो बेस डेमा यु आर ह्याप्पी एन्ड वाट एभर आई डिड वाज लाइक गुड इनफ फर यु त्यस मेरो तर्फबाट चाहिँ रमाइलो भयो या इट वाज सो अहिले तपाईँ कतिवटा प्रोजेक्टहरूमा इन्भल्भ हुनुहुन्छ होइन लाइक अब आउने प्रोजेक्ट्सहरू कस्तो कस्तो हुन्छ प्रोजेक्ट त अब लाइक यु आर डुइङ यर सोलो स्टफ टु होइन आफ्नो पर्सनल प्रोजेक्ट पनि गरिराख्नु भएको छ होइन अनि बिसाइड द्याट द एज ब्यान्ड भइहाल्यो सिन्थेडेलिक भइहाल्यो अनि त्यसपछि तपाईँको आफ्नो छुट्टै पनि प्रोजेक्ट छ लाइक सोलो बेस प्लेयरको छुट्टै टाइपको मैले भनेअनुसार नै लाइक जब मैले बेस बजाउन सिकेँ अर्ली टाइममा आई स्टार्ट लिसनिङ टु सोलो बेस प्लेयर्स लाइक Victor Wooten, Marcus Miller, Jacob Astorius, like Stanley so many bassists जसले चाहिँ they are doing like solo project not solo भन्नाले बेस मात्र होइन कि बेस they are compose and like band अनि त्यो देखेदेखि चाहिँ I had always dream होइन one day एक दिन चाहिँ I'm gonna make my album like a solo project मेरो composition but I will have a saxophone, trumpet, keys, drums, guitar like lot of different music उनीहरूबाट चाहिँ एकदम इन्सपायर भएको थियो यसको एउटा भिडियो पनि आएको छ नि हजुर तपाईँहरूले एउटा ट्र्याकै बनाएर तपाईँको आफ्नो प्रोजेक्ट ट्र्याक बनाएर चाहिँ त्यो चाहिँ हाम्रो साउन्डिप प्रोजेक्टमा विथ म्याडी अन ड्रम्स सुन्दरम गिटार उमेश भाइ अन keys and Jimmy from Spain my brother like on trumpet you'd say like it was my compose but we are in the song and after all like मेरो चाहिँ पहिल्यैदेखि नै त्यस्तो थियो कि just like I'm gonna do something instrumental like something my compose like do with the friends भन्ने कुरा अनि त्यो सबै स्टेजमै लाइभ रेकर्ड गरेको त्यो चाहिँ we recorded in Rolling Stones once again thanks to Rolling Stones अनि it was one take video one take record and then राम्रो छ response is good and त्यसमा नि भन्नुपर्दा अब mainstream band is like my mainstream band besides that Synthdelic चाहिँ हामी we all the way from Pokhara we play psychedelic trance, tribal trance, something different than our Nepal music scene, but we're trying to introduce that to Nepali musician also. And besides that, I have a bar upbeat in Lakeside. So upbeat was one of like I have a different project. Like I play with Vishal Bhai, we play in a funk band. We do like another funk jazz kind of like trio band.
एकदम मजाको ज्याम सेसन पनि हुन्छ इफ यु आर म्युजिसियन हैन तपाईहरु त्यहाँ गएर ज्याम गर्न सक्नुहुन्छ विथ अदर म्युजिसियनहरुसँग किनकि म पनि धेरैचोटि गइसकेको छु एन्ड आई हेभ रियली ज्याम विथ विशाल पर्तेल भाइ एन्ड अदर गाइज अब आउने बेस प्लेयरहरु बिगिनर्सहरुलाई तपाईले कस्तो खालको भनौँ न एउटा मेसेज उनीहरूलाई इन्स्पायर गर्नलाई अब यो खास अब बेस अब कतिले त अब केही पनि बुझिरहेको हुँदैन नि त उनीहरू चाहिँ खास मेन त बेसै हो हैन व्हाट वुड लाइक टु गिभ एडभाइस अबाउट दैट फर बिगिनर्स एन्ड इन्टरमिडिएट एन्ड एडभान्स लेभलहरु लागि learning anything not only instrument जे कुरा पनि सुरुमा गर्दा you don't know anything about it थाहा हुँदैन so you might go in a wrong way or you might doing it in a wrong way but it can be always right and so you can change so like for beginner bass player like I would request like don't think about play anything faster don't think about like learning all the skills in the very first time because kinaki like मैले पनि I learned before like how to do how to feel the music how to feel all the notes of the bass त्यस्तो कुराहरु सिकेर now I know like skills and things which is really helpful किनकि पहिला मैले I learn about the feelings I learn about the instrument everything my hands and पछि अहिले any skills you give I can play it nicely which is like really helpful there is a workshop open thing like so for beginners like start feeling your instruments and really like emotionally and then what is group भन्नेको बारेमा चाहिँ search there are like a lot of videos in YouTube and group how to become groovy because like bass players are like a group player as Victor would also say so like we're not like a note player we don't have to down and I know like in the very first time when you start learning bass म पनि I was same अनि लाइक बिगिनरहरुले चाहिँ एउटा मेसेज गरिरहेको हुन्छ के खासमा के मेसेज गरिरहेको हुन्छ भन्दाखेरि लाइक कुन बेस किनौं अनि इन्टरमिडिएट अनि अलि एडभान्स बजाउनेले कुन बेस किनौं अनि बिगिनर लेभलले पनि यो बेसमा यस्तो भयो मेरो बेसमा यो पुगेन मेरो बेसमा करायो यो ट्रेबल खोल्दा करायो यो खोल्दा करायो भन्छ व्हाट यु लाइक टु गिभ एडभान्स टु देम कुन बेस किन्ने भन्ने कुरामा चाहिँ अलवेज it depends on you हैन तपाईलाई कस्तो टोन मनपर्छ as a bass player like beginner भए पनि if you're listening to rock music and you want to sound like a rock bass player so of course you should go to buy rock bass something I don't know like about बजारमा जति पनि हुन्छ if you're playing like jazz music there are like a lot of jazz basses like if you want to play heavy stuff there is like technically there are like basses for genre but June bass भए पनि first for like for the beginners don't think like too much so you just buy like nice and good bass player you know you don't have to तपाईं भर्खरै सिक्दै हुनुहुन्छ अनि you don't have to spend like a 1 lakh 2 lakh for bass just buy like really average bass but around 30 to 40 you can start like my first bass was like मेरो पहिलाको bass first bass was SX I started from Gibson. मैले Indian Gibson बाट स्टार्ट गरे. मैले पनि सुरु चाहिँ I think Indian मेरो त्यो साथीको बेस चाहिँ Indian something I don't know Tronat भन्ने थियो. अनि after हामीले ब्यान्ड सुरु गरेपछि चाहिँ मेरो साथीले बेस देऊ भनेर लिएर गयो. Then I didn't have a bass. अनि एउटा कुरा चाहिँ ध्यान पनि भएको थियो कि मेरो साथीले बेस लिएर गयो हैन. अनि प्र्याक्टिस त भइरहेको थियो केटाहरूले पनि बेस लिनु पर्यो अब सन्दीप भन्दियो घरमा भने घरमा अब कहाँ बजाउने हैन भन्ने टाइपको कुरा भयो अनि मैले केटाहरूलाई के भने ओके गाइज म चाहिँ आई कान्ट बाई बेस सो म चाहिँ बजाउँदिनँ मलाई चाहिँ म चाहिँ आम सरी भनेको थिएँ अनि माई फ्रेन्ड आसिफ त्यसले चाहिँ हि गिभ मी 8,000 रुपिस क्यास होइन स्टिल आई हेभ टु पे यु ब्याक तर उसले चाहिँ मलाई 8,000 रुपिस दिएर ल ब्रो तँलाई चाहिँ बेस बजाउने मन छ भने मैले तँलाई चाहिँ 8,000 रुपिस दिन्छु थपेर बेस किन भनेर नि ओके उसले पैसा दियो मलाई 8,000 and I had some money म चाहिँ काठमाडौँमा गएर it was blue हैन black color red color को first red color को थियो अनि red or black म चाहिँ दुईटा SX किनेको थियो बेलामा so like त्यसरी गएर चाहिँ मैले पनि
I started with like maybe the Essex bass ko त्यो बेलामा only 15-16,000 थियो 15-16,000 थियो but त्यही बेसमा I learned so many things because I didn't know that time about the tone. All I was doing was like how to be groovy कसरी ग्रुप बजाउने यो बेसमा कसरी चलाउने भन्ने that's what I मैले प्र्याक्टिस गरेको त्यो थिए र slowly जान्दै गएपछि बुझ्दै गएपछि I know about the tone of यो बेसको टोन यस्तो हुन्छ यो बेसको टोन यस्तो हुन्छ भन्ने so for the beginners take it easy, go by the bass whatever you feel comfortable with र अनि त्यसलाई सिक्नुस् त्यसलाई त्यसको बारेमा बुझ्नुस् पिकअपहरुको बारेमा बुझ्नुस् नटको बारेमा फ्रेड अकर्डिङहरु सबै कुराहरु यताउति बुझ्नुस् र बिस्तारै you will have your own time आफ्नो समय अनुसार ओके यो बेस चाहिँ मलाई मेरो प्लेइङलाई चाहिन्छ जस्तै अब अहिले हामीले I play like slap also like Fender Jazzमा maple neck sounds good for me अहिले आएर मैले अलिकति बुझेर चुज गर्न पनि मजा भयो नि त त्यही हो अब बिगिनरहरुलाई when I was also beginner हैन यसमा एड गर्छु म when I was also beginner मैले उहाँले चाहिँ मेसेज गरेथे के मैले मेसेजमा के भन्दै what should skill I should have to learn भनेर पुरा मेसेज गरेथे but he told me at the same time bro skillsहरु भन्दा पनि तिमीले ग्रुप भन्ने कुरालाई चाहिँ इम्पोर्टेन्ट फोकस गर भन्नुहुन्थ्यो so I still remember त्यो चाहिँ I think around 8-9 years अगाडिको कुरा हो अनि एडभान्स लेभलको प्लेयरहरुलाई चाहिँ अब कसरी भन्नु न what would you like to say about them अब I'm also still learning हैन अब एडभान्सहरुको लागि भन्ने भनेर like I'm not the expert but as a suggestion like मैले चाहिँ के पाए भन्दाखेरि म्याक्सिमम 12 मा गिग बजाइराख्ने पोखरा काठमाडौँ बुटोलको बेस प्लेयरहरुको they are still losing the good tones मैले चाहिँ त्यो चाहिँ एकदम फिल गरेको हैन उनीहरुले चाहिँ अब पेडलहरु 4-5 वटा युज गरिरहेछ अनि मार्केटमा जे चले जस्तो देख्छ जस्तै अहिले डार्क ग्लास मार्केटमा जे चले जस्तो देखे रासर दे आर बाइङ दैट हैन तर प्लिज लाइक नो अबाउट व्हाटएभर यु हैव के त्यसको स्टडी गर्नुस् अनि त्यसलाई सबै बुझ्नुस् अब कति ठाउँमा मैले बारमा चाहिँ त्यो देख्छु अब टोनको चाहिँ क्ल्यारिटीहरु छैन प्लिज फोकस अन योर टोन र टोनको लागि पेडलहरु मात्र नभएर इट्स योर ह्यान्ड इट्स योर फिंगर इट्स योर पिकअप इट्स योर नब हैन सो आई थिंक बेसिस जस्ट जो चाहिँ अलरेडी बेसिस देयर इन द ब्यान्ड हैन थिंक अबाउट योर टोन एन्ड practice technique at home not with the band हैन घरमा चाहिँ टेक्निकहरु प्र्याक्टिस गर्नुस् अनि on the stage whatever you have to play whatever is your part in the band त्यो काम गर्नुस् र mainly focus चाहिँ please focus on tone like मेरो पनि अब गिगमा अब शोहरु हुँदाखेरि एज ब्यान्डको lot of bassist musicianहरुले अब they give me good word like oh तपाईको tone was clear like मजा आयो better than that better than this like because I think about it before I play I always like change the strings before the show I don't use like too many like fancy stuff just DI and preamp and so like try to have it always clean and nice and easy so you can so यसमा एउटा कुरा एड गर्न चाहन्छु जस्तै बेस प्लेयरहरुले धेरै जसो मैले देखेको बेस प्लेयरहरुले एक्चुअली नयाँ स्ट्रिङ हाल्यो भने त्यो जबसम्म खिया लाग्दैन चुड्दैन त्यो चाहिँ so त्यसको बारेमा पनि के भन्दै most important thing for your tone is like strings like जुनले चाहिँ what you are playing तपाईले बजाउने strings हो so कस्तो string को कुरा गर्नुपर्छ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईले जुन फर्स्ट दिन string change गर्दाखेरि you love the sound glassy type को अब एकदम clarity भएको tone like for slapping even grooving हैन plugging एकदम मन पर्छ भोलि पल्ट पर्सि पल्ट still fresh हैन अनि तर you played that bass like for 1 month 2 months string मा चाहिँ अलिकति चेन्ज भइसकेको हुन्छ क्ल्यारिटी आउँदैन के अब जस्तै म्याक्सिमम मैले कस्तो देख्छ भने पेडलहरु युज गर्यो तपाईको स्ट्रिङ चाहिँ इट्स डेड रस्टी हैन 2 महिना 3 महिना पुरानो छ तर यु आर युजिङ पेडल्स भने त्यो पेडलको त्यो टोनालिटी चाहिँ त्यो स्ट्रिङले दिन सक्दैन सो यु हैव टु अलवेज हैव फ्रेश इन्स्ट्रुमेन्ट फर लाइक अ गुड टोन म पनि एज ब्यान्डमा लाइक आई अलवेज लाइक नर्मली चाहिँ आई सो इट अ लट व्हेन आई प्ले सो मेरो बेसको स्ट्रिङ चाहिँ 1 month
म्याक्सिमममा चाहिँ हरेक 1 मन्थमा चाहिँ फेर्नु नै पर्छ कि किनभने आई प्ले इन अपबिट समटाइम्स एन्ड लाइक प्लेइङ गिग्स बजाएपछि समटाइम्स आई क्यान क्लिन इट एन्ड प्याक इट समटाइम्स अब बिजी हुन्छ सो आई जस्ट पुट इट इन द केस र अनि खै लाग्छ यताउति हुन्छ होइन स्ट्रिङ इज लाइक not giving the perfect sound. This कारणले the another option is like just buy new strings. At the moment I'm using Diageo NYXL strings. June say like really happy with the sound and also. And तपाईँको string को gauge कति हुन्छ? 45 to 105. 45 to 105. Yes. And string is most important, guys. So try to find what string you like and then please. Think about it. I heard some bass player, पहिला senior दाइहरु from Pokhara, like I don't want to say, मलाई चाहिँ मेरो त किनेदेखि string नै यही हो रे कति वर्ष भयो 5 वर्ष like I was like wow that's good हैन 5 वर्ष एउटा string टिकाउनु भनेको amazing but what about the tone भन्ने कुरा हुन्छ हैन मेरो लागि चाहिँ त्यही हो मैले चाहिँ I change like normally age को gig नभयो भने पनि I change string like 1 month, every 1 month, किनभने I always like the fresh sound अनि जब string नयाँ र clean हुन्छ तब बल्ल string can also work according to the pedals के जस्तो तपाईको string dirty छ एकदम rusty छ अनि तपाईले चाहिँ इन्भेलो फिल्टर चलाउन खोज्नुपर्छ भने त्यो झन् नराम्रो dirty आउँछ so तर fresh string छ भने you use any effect त्यो effect को ratio चाहिँ string ले perfectly राखेको हुन्छ so एकदम इम्पोर्टेन्ट छ string को बारेमा प्लिज ख्याल गर्नु लाइक त्यही नै हो string को Who is your भनौं न नेपाली फेभरेट बेस प्लेयर नेपाली फेभरेट बेस प्लेयर चाहिँ जसले गर्दा तपाई नेपाली म्युजिशियनहरु जो बेस बजाउँछ इन्स्पायर हुनुभयो लाइक रिलेसन वाइज द बेस प्लेयर द मैले पर्सनली आई न्यू अनि who is your favorite नेपाली बेस प्लेयर त्यही त रिलेसन वाइज प्लेयर भन्नुपर्दा चाहिँ Amit Pradhan from Saddles band. मैले चाहिँ first time like as a bass player, he's a bass player on the भेटेको कि because we're brother like with Saddles band, some different relation. अनि of course like Riju Dai चाहिँ like I always heard like नेपालमा there is like खतरा bass player and that's like his name is Riju and म चाहिँ म जब सुरु भयो नि बजाउन थालेको अनि त्यसपछि मैले I looked for him like who is Riju किनभने म चाहिँ म्युजिक बेस बजाउन लागेपछि मात्र म्युजिक सुन्न थालेको त्यो भन्दा अगाडि I never used to listen many artists this कारणले I don't know many artists also तर रिजु दाइ yeah inspiring and Amit दाइ also and अरु बेस रोशन कंसकार दाइ he was the man I saw in channel Nepal first time like solo bass solo मैले नि who's that like go रहेछ पुरा बेस सोलो बजाएको भन्ने भएर अनि now we are all good friends like we appreciate each other. Just there are a lot of good bass players, you know. Pokhara पनि we have really good bass players and काठमाडौँमा मलाई इन्स्पायरिङ नेपालबाटै हो भनेर भन्नुपर्दा चाहिँ अब yeah I was always happy to listen like Riju Dai and Amit Dai, Roshan Dai उनीहरु चाहिँ just थाहा भएको त्यो बेलामा चाहिँ oh they are like good ones भनेर चाहिँ इन्स्पायर भएको कुराहरु मेरो चाहिँ फेरि नेपाली बेस प्लेयरहरुमा एकदमै फेभरेटहरु भनेको चाहिँ एउटा रोशन कंसकार दाजु रिजु तोलदार दाजु सन्दीप रसाइली सन्नी मोहन दाइ अनि दीपक साके दाइ oh yeah दीपक दाइ also दीपक दाइ I wanna say something दीपक दाइको चाहिँ एउटा एल्बम थियो कि I forget that with एकजना सिंगर प्रताप मानन्द I think त्यो एल्बमको सिडी चाहिँ मलाई दिएको थियो कि दीपक दाइले आज भन्दा 9-10 वर्ष अगाडि ठमेलमा अनि I took it home सुने हैन bass line was amazing के funky and groovy like अनि त्यो बेला चाहिँ I just realized दाइले त खतरा बनाउँदो रहेछ भन्दै So मेरो चाहिँ मलाई चाहिँ एकदमै मन पर्छ दीपक दाइ and I would like to thanks दीपक साके दाइ किनकि हाम्रो बेस्ट डे काठमाडौँमा पनि भयो र बुटुलको लागि मैले यहाँ गराउँदाखेरि विथ एसोसिएसन विथ अडियो इभेन्ट्स दीपक दाइ हेल्प मी अ लट अफ कुराहरुमा धेरै कुराहरुमा दीपक दाइ एकदम सपोर्ट गर्नुभयो सो दीपक साके दाइलाई धेरै धेरै धन्यवाद एट लास्ट हिजोको वर्कसप पनि इट वाज really good I hope every musician of Butul understood what it is about bass and how what is the बेसमा लाग्ने कुराहरु सबै कुराहरु बुझिसक्नु भयो होला हिजो हैन
So at last, what would you like to give advice to about upcoming bass players, beginners, and all the stuffs like? I will always say the same thing, like सबैजनालाई हैन, focus about how to be really groovy. अनि bassist should start composition because like composing on bass is always so interesting हैन. तपाईले चाहिँ please do original music अनि like even मैले चाहिँ अब you're in a band, like just be solo भन्न खोजे हैन, तर start composing हैन. There are like lot of amazing bass player who compose, like Jack Ho and the band like Snarky Puppy, and there are a lot like, so like start your original and try to compose basic compositions. Never should be like perfect and amazing, and start with whatever you know and learn about like grooving. Start loving your instrument, like feeling it like so much. And also another thing, bassists should always like maintain your bass yourself, like all the intonation, the neck problem, you should always do yourself, because it's very easy. Nothing like nothing dramatic, nothing like scientific or something, anything. It's very easy. तपाईहरुले चाहिँ आफ्नो बेसको नेक ब्रिज यताउति इन्टोनेसन सबै आफै मिलाउनु, because nobody knows like तपाईलाई कस्तो चाहिन्छ. तपाईले गिटार सपमा लग्यो बजाउन like बनाउन लियो, they will say like it's fixed, but it's fixed how he like, you know, उसको तरिकाले भएको हुन्छ. So like आफैले गर्नु चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ हैन. I also do myself, like अनि थाहा हुन्छ like okay मलाई पुग्यो पुगेन, मिलायो. So like this is very instrument, like start loving your instrument, like start loving your band, start loving your feelings to your music, and don't rush about learning something crazy, and have some patience. Take it easy, you know. Like मैले चाहिँ बेस बजाउन लाग्यो almost like 11 years भइसक्यो क्या. I'm still learning, still I have to look for many things, and they are like now in social media, they are like so crazy bass players and musicians. So listen a lot of music, धेरै भन्दा धेरै म्युजिकहरु सुन्नु र डिफरेन्ट म्युजिकहरु सुन्नुस्, ट्राई गर्नुस्, like अनि collaborate with your friend, like एकजना साथीले ल even you have a band, like okay let's do यस्तो खालको म्युजिक ट्राई गरौँ भन्ने एउटा भित्र चाहिँ आफूसित सोच राख्नुस्. always try to do new, you will be happy and success for your music one day. I have a special gift for him, man. Yeah. Really a special gift for him, so त्यो गिफ्ट चाहिँ म उहाँलाई दिन चाहन्छु. So ल यो गिफ्ट हो तपाईलाई from my side. म त तिमी प्र्याक्टिस जाउँला होला हैन It's a Fender. साच्चैको भनेको? Yeah, साच्चैको हो र? It's a Fender fretless bass. मेरो तर्फदेखि उहाँलाई चाहिँ गिफ्ट. Guys, I can't believe joke हो कि यो. Joke हैन, it's real. This is fretless. Yeah, fretless. It's a model चाहिँ Jaco Pastorius को. Seriously हो? साच्चै हो. मजाक गरे. लिएर जाने पोखरामा लिएर जाने. वाउ. मलाई एउटा कम्पोजिसन बनाएर पठाउने, सुनिन्छु म मजाले. Wow, this is really amazing. I can't believe it. Well, it's a basic दिइसकेको छ, but I don't know if I'm taking it home or not. Yeah, he's taking it home. साच्चै हो. I'm really serious about that. So it's joke हैन यो. It's a really serious कुरा. It's a fretless bass. Fender and practice. Wow, guys, this is it. Fender. Thank you very much. Thank you very much. It's always a pleasure. Make me so happy. So maybe listen. Today I will try. Thank you very much. Always welcome. So guys, thank you very much for watching. And यो चाहिँ गफ हैन, इज अ रियल गिफ्ट हो मेरो तर्फबाट, सरप्राइज गिफ्ट हो. Thank you. फेरि धेरैले फेरि फेक होला यहाँ उदेला भन्न मलाई कमेन्टमा हैन. It's a real. He told me before like I have a small gift for you, so I thought maybe like okay whatever, but I never expected it's gonna be a bass, and it's cool, man. Thank you very much. So thank you everyone for watching this. आजको इन्टरभ्यु चाहिँ अब हाम्रो यही नै सकिन्छ.
So I would really like to thanks to Sandeep Rasaily from the band Ace. He came over Kathmandu. किनकि 21 सेप्टेम्बरमा काठमाडौँमा थियो बेस्ट डे अनि बुटोलमा चाहिँ 23 थियो. सो उहाँहरू चाहिँ फ्लाइटमा आउनुभयो, पुरा यताउति गर्नुभयो होइन. अनि यसै बिचमा चाहिँ आई वुड लाइक टु थ्याङ्क्स टु दीपक साके दाई, किनकि बेस्ट डे सेकेन्ड बेस्ट डेको लागि दाईले एकदमै सपोर्ट गरिदिनु भयो. र टुबकलाई पनि धेरै धेरै धन्यवाद हामीलाई स्पोन्सर गरिदिनु भएकोमा. एन्ड देन ट्रु साउन्ड मेरो प्यारो टिका दाई ले पनि हामीले साउन्ड पार्टनर एकदमै मजाले गरिदिनु भयो. भेन्यू स्पोन्सर चाहिँ हाम्रो मिलेनियम बिस्ट्रो थियो, उनीहरूले हाम्रो राम्रो हेल्प गर्यो. सो थ्याङ्क यू मिलेनियम बिस्ट्रो. अनि हाम्रो स्पोन्सरहरू प्लानेट म्युजिक फ्रम काठमाडौँ जोलन दाईले नै हामीले स्पोन्सर गरिदिनु भएको थियो. थ्याङ्क यू भेरी मच. अनि ककटेल वर्कसपको हाम्रो विष्णु सारू दाई, साजन श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद छ. फोन एन्ड ग्याजेट्स मेरो साथीको सपन एन्ड पाण्डे, उसलाई पनि धेरै धेरै धन्यवाद छ. र अर्को चाहिँ मेरो आफ्नै दाइले पनि हाम्रो जोली सपबाट चाहिँ मेरो दाइले पनि उस गरिदिनु भएको छ. र अझै एउटा अमेजिङ कुरा के छ भन्दाखेरि एउटा मेरो फर्स्ट स्टुडेन्ट जुन थियो बजाइरहेको मसँग सिक्न आउँथ्यो, ऊ अहिले अस्ट्रेलिया छ. अनि उसले अस्ट्रेलियाबाट पनि मलाई फाइनेन्सियली सपोर्ट गरे यो बेस्ट डेको लागि सक्सेस गराउनुहोस् भनेर. सो गाइज थ्याङ्क यू भेरी मच. जो बेस्ट डेमा आउनुभयो एकदम रमाइलो भयो होला, धेरै कुरा सिक्नुभयो होला. यदि तपाईँले उहाँ केही कुराहरू सोध्न छ अब बेस एन्ड यु चाहिँ यु क्यान मेसेज हिम. अनि उहाँलाई इन्स्टाग्राममा फलो गर्नु, उहाँको युट्युबमा फेसबुकमा हेर्नु. अनि उहाँको युट्युब च्यानल पनि छ, युट्युब च्यानलको नेम साउन्डीप प्रोजेक्ट छ युट्युब च्यानलको लागि. इन्स्टाग्रामको लागि चाहिँ साउन्डीप रसाइली, साउन्डीप रसाइली. So you can always like follow me and we can always share things. And I can still believe this is my base. Yeah, this is your base. Yeah, this is your base. Oh, I'm taking it. I mean, taking you going with me. You are taking this Pokhara. Okay. I have this also, but I couldn't add right now because I have forgot somewhere that not. This is the bridge cover and this one is the finger. It's a classic. Yeah, and this one is the first pickup cover. यसको not very मैले कता घरमा कता पर्यो कता दामी हुने भयो. अब चाहिँ I'm gonna make really melodious composition for like my brother. Yeah, तिम्रो लागि मेरो लागि एउटा composition. Everyone for watching this. So आजको इन्टरभ्यु चाहिँ अब हाम्रो यही नै खतम हुनु भयो. So thank you everybody. So at last के भन्न चाहनुहुन्छ? Take care and see you soon in Pokhara or either Butol, anywhere in the world, right? Keep on. If you are coming, if you are in Pokhara, visit. Yeah, come to Upbeat, we'll jam and we'll have a good time. Till that, take care and have a good day. So thank you very much, everyone.